हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई नेपाल आर्मी, नेपाल पुलिस र प्रहरी जवान, सशस्त्र प्रहरी जवानको लागि तीनटैको लागि चाहिँ जवानको लागि एकदमै इम्पोर्टेन्ट विषय गणितबाट चाहिँ नाफा नोक्सानको हिसाब र सूत्रसहितको यो भिडियोमा पाउनुहुनेछ। योभन्दा अगाडिको च्यानलमा चाहिँ सूत्र हिसाबहरू टन्नै थियो, तपाईँहरूले हेर्नुभएको थियो भने ठिकै छ, नभए चाहिँ यसमा हेर्नुहोला। त्यो पहिलाको च्यानल चाहिँ डिलिट भएर यसमा चाहिँ मैले देखाउँदैछु। तपाईँहरूले नाफा नोक्सानको हिसाब गर्न चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ सूत्र चाहिँ कपीमा लेखेर भिडियो हेरेर कसरी हुन्छ कण्ठ पार्नु पर्यो। सूत्र जानेपछि चाहिँ तपाईँहरूले भनेअनुसारले निकाल्न सक्नुहुनेछ। सबैभन्दा पहिला भनेको नाफाको सूत्र चाहिँ हामीलाई चाहिँ नाफा निकाल्नु भन्नु भने चाहिँ यसको सूत्र हुन्छ नाफा बराबर चाहिँ विक्रय मूल्य चाहिँ एसपी लेखिन्छ माइनस क्रय मूल्य भनेको चाहिँ किनेको मूल्य चाहिँ सिपी। नाफाको सूत्र चाहिँ विक्रय मूल्य माइनस क्रय मूल्य हुने भयो। त्यसपछि नाफा निकालेपछि नाफा प्रतिशत भन्ने नि निकाल्नु पर्ने हुन्छ हामीले। नाफा प्रतिशत निकाल्न चाहिँ वास्तविक नाफा प्रतिशत बराबर चाहिँ वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100 गर्नुभयो भने चाहिँ नाफा प्रतिशत निक्लिन्छ हाम्रो। त्यसै गरी नोक्सानको नि नोक्सान प्रतिशत हुन्छ। नोक्सानको चाहिँ हाम्रो नोक्सान बराबर चाहिँ क्रय मूल्य सिपी माइनस चाहिँ विक्रय मूल्य एसपी हुन्छ। नोक्सानको सूत्र कपीमा लेख्नु होला। नोक्सान प्रतिशतको चाहिँ फेरि हाम्रो नोक्सान प्रतिशत बराबर चाहिँ वास्तविक नोक्सान इन्टु 100 बाई चाहिँ क्रय मूल्य हुन्छ। वास्तविक नोक्सान र इन्टु 100 क्रय मूल्य भनेको चाहिँ यो चाहिँ सेम हुन्छ। तपाईँहरूले नाफाको निकाल्नु पर्यो भने चाहिँ मासतिर वास्तविक नाफा राख्नु पर्यो, नोक्सानको निकाल्नु परेको छ भने चाहिँ वास्तविक नोक्सान राख्नु पर्यो। अरू चाहिँ सूत्र सेम हुन्छ है त। नोट यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। नाफा र नोक्सानको प्रतिशत चाहिँ सधैँ सिपीको आधारमा निकाल्नु पर्दछ भनेर चाहिँ भनेको छ। अङ्कित मूल्य चाहिँ मार्केट प्राइस एमपी व्यापारीहरूले कुनै सामानको चाहिँ ग्राहकहरूलाई बताउने मूल्य चाहिँ अङ्कित मूल्य हो है त। छुट भनेको चाहिँ डिस्काउन्ट नेपालीमा छुट, अङ्ग्रेजीमा डिस्काउन्ट भनेको चाहिँ अङ्कित मूल्य एमपी र विक्रय मूल्य चाहिँ एसपीको अन्तर नै छुट डिस्काउन्ट हो। यसको मतलब चाहिँ तपाईँहरूलाई कसैले व्यापारीले चाहिँ तपाईँहरूलाई 100 रुपियाँ भनेर तपाईँहरूलाई चाहिँ 10 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ 90मा दियो भने चाहिँ तपाईँहरूको चाहिँ वास्तविक डिस्काउन्ट चाहिँ कति भयो त 10। एमपी र एसपीको बिचको चाहिँ अन्तर नै डिस्काउन्ट हो। 100 को सामान 90मा दियो भने 10 रुपियाँ, त्यो 10 रुपियाँ चाहिँ डिस्काउन्ट भयो। डिस्काउन्ट छुट बराबर चाहिँ यो चाहिँ छुट निकाल्नु पर्यो भने चाहिँ हामीलाई चाहिँ छुट बराबर चाहिँ अङ्कित मूल्य माइनस विक्रय मूल्य चाहिँ सूत्र हुन्छ। छुटको चाहिँ छुट बराबर चाहिँ अङ्कित मूल्य माइनस विक्रय मूल्य हुने भयो भने नाफा प्रतिशतको चाहिँ वास्तविक छुट नाफा प्रतिशत निकाल्नु पर्यो भने चाहिँ हामीले वास्तविक छुट इन्टु 100 बाई चाहिँ अङ्कित मूल्य चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। नोट प्रतिशत अङ्कित मूल्य एमपीको आधारमा निकाल्नु पर्दछ भनेर चाहिँ भनेको छ। सूत्र चाहिँ यति छ, तपाईँहरूले एकदमै सर्टकटमा बुझ्नुभयो होला। यति बुझ्नुभयो भने हिसाब गर्न सक्नुहुनेछ है त नाफा नोक्सान सम्बन्धी। सूत्र चाहिँ सकिसकेको छ। अब चाहिँ यसको चाहिँ हिसाब गरेर चाहिँ तपाईँहरूलाई मैले हिसाबमा चाहिँ बुझाउने कोसिस गर्दैछु। एउटा पुस्तकको चाहिँ अङ्कित मूल्य चाहिँ एमपी रु 300 छ र 5% चाहिँ छुट दिँदा यसको विक्रय मूल्य चाहिँ कति होला भनेर चाहिँ यसरी प्रश्नले सोधेको छ। यसरी सोद्धा चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ के निकाल्नु भनेको छ त विक्रय मूल्य चाहिँ कति होला भनेको छ। विक्रय मूल्य चाहिँ निकाल्नु भनेको छ। यहाँ अङ्कित मूल्य भनेको चाहिँ एमपी कति छ त 300 छ। 300 एमपी भयो। एमपी भनेको चाहिँ अङ्कित मूल्य बराबर चाहिँ हाम्रो चाहिँ सूत्रमा के छ त इन्टु 100% यो गर्नु पर्यो। त्यसपछि भनेको चाहिँ हामीले चाहिँ अर्को के दिएको छ त छुट प्रतिशत भनेको चाहिँ 5% चाहिँ छुट पछिको दिएको छ। 5% छुट दियो भने चाहिँ पछि विक्रय मूल्य चाहिँ कति हुन्छ भनेको छ। एसपी बराबर चाहिँ 100 माइनस 5% गर्दा चाहिँ हाम्रो चाहिँ कति भयो त कति पर्सेन्ट भयो त ब्राकेट राखेपछि पर्सेन्ट हट्यो, उता गएपछि 95% भयो।
अब एसपी बराबर 300% 300 त छँदैछ, अब हाम्रो चाहिँ 95% आयो। यो भनेको 300 को भनेको चाहिँ इन्टु 95 भनेको चाहिँ 95 को माथि भयो, पर्सेन्ट हटाउनको लागि चाहिँ हामीले चाहिँ 100ले भाग गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तल 100 राख्यौँ हामीले। 100 कसरी आयो भनेर नझुक्किनु होला। 300 इन्टु 95/100। अब यो चाहिँ तपाईँहरूले क्यालकुलेटर लान पाउनुहुन्न। यो 0 काट्ने अथवा भाग जाने अङ्कले कसरी काट्ने भनेर चाहिँ तपाईँहरूले डिटेल्समा बुझ्नुभयो भने चाहिँ, त्यसरी चाहिँ सिक्नुभयो भने चाहिँ सर्टकटमा गर्न सक्नुहुनेछ। तपाईँहरूले यो चाहिँ जति आफैले तयारी गरो, तपाईँहरूले चाहिँ जति हिसाबहरू गर्दै जानुहुन्छ त्यति सजिलो लाग्छ। त्यो भएर हिसाबहरू गर्नु होला। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। यो चाहिँ 300 इन्टु 95/100 गर्दा चाहिँ 285 चाहिँ एन्सर आउनेछ। यो चाहिँ तपाईँहरूले यहाँ चाहिँ यति ठुल्ठुलो हिसाब आउँदा चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट गर्न सक्नुहुन्न। त्यो भएर चाहिँ काट्नुपर्ने हुन्छ। हामीले चाहिँ गुणन भागमा छ भने चाहिँ हामीले चाहिँ डाइरेक्ट काट्न सक्छौँ। त्यो भएर चाहिँ 100 र 300 को चाहिँ हामीले चाहिँ दुईटा जिरो छ, यसको चाहिँ दुईटै जिरो चाहिँ हामीले चाहिँ काट्यौँ। काटेपछि चाहिँ यो कति भयो त, तलतिर चाहिँ 1 छ, मासतिर चाहिँ 3 र 95 बाँकी भयो। तलतिर चाहिँ 1 छ भने लेख्नु पर्दैन, यदि मासतिर चाहिँ 1 हुन्छ भने लेख्नुपर्ने हुन्छ। यो हिसाबको नियम है त, यो पनि बुझ्नु होला। 0 लेभलबाट मैले बुझाउँदैछु। अब चाहिँ हाम्रो चाहिँ 0 काटेपछि चाहिँ 3 र 95 रह्यो। अब चाहिँ हामीले चाहिँ गुणन गर्न सकिन्छ है त। अब यो चाहिँ तपाईँहरूले गुणन गरेर यतिको भएपछि चाहिँ निकाल्न सक्नुहुनेछ। अब 3 र 95 लाई गुणन गर्दा चाहिँ हाम्रो चाहिँ 285 चाहिँ एन्सर आउँछ। त्यो भएर चाहिँ हाम्रो चाहिँ यति गरेर मात्रै चाहिँ हुँदैन। तपाईँहरूले लास्टमा चाहिँ एउटा लाइन लेख्नुपर्ने हुन्छ। एउटा पुस्तकको अङ्कित मूल्य चाहिँ एमपी रु 300 छ र 5% छुट दिँदा चाहिँ यसको विक्रय मूल्य चाहिँ कति होला भनेको छ। अत 300 मा चाहिँ 5% छुट दिँदा चाहिँ यसको चाहिँ अङ्कित मूल्य 285 हुन्छ भनेर यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। तपाईँहरू पुरानो साथीहरू हुनुहुन्छ भने मैले पहिलाको च्यानलमा बुझाएको थिएँ त्यो सम्बन्धी भिडियोमा। त्यसै गरी भिडियोहरू पार्ट 1 पार्ट 2 गरेर आउँछ। सूत्र आज आइहाल्यो, भिडियो हेर्दै गर्नु होला। त्यसपछि बुझ्नुहुन्छ है त। तपाईँहरूले कुनै वस्तुको 12% छुट पछिको मूल्य चाहिँ 1320 रहेको छ भने अङ्कित मूल्य निकाल्नुहोस् भनेर चाहिँ यसरी सोधेको छ प्रश्न। अब 2 नम्बर यहाँ दियो भने चाहिँ तपाईँहरूले यो चाहिँ हिसाब गरेर यसै गरी बुझाउनु पर्ने हुन्छ। यदि 1 नम्बरमा दियो भने चाहिँ तपाईँहरूले चाहिँ तलतिर 10, 20, 30 भनेर अप्सन दिएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले रफमा सानो गरेर के भनेर चाहिँ यसो चटचुट काटेर चाहिँ एन्सर मिलाउन सक्ने हुनुपर्छ। कुनै वस्तुको चाहिँ 12% छुट पछिको मूल्य भनेको चाहिँ कति रह्यो त हाम्रो 1320 रहेको छ भने अङ्कित मूल्य निकाल्नुहोस् भनेको छ। यो भनेको मतलब चाहिँ छुट पछिको मूल्य भनेको चाहिँ हाम्रो 1320 रह्यो। व्यापारीले चाहिँ कति भन्यो त, योभन्दा बढी भन्यो, 1300 भन्दा चाहिँ बढी भन्यो र त्यो बढीमा चाहिँ हामीलाई चाहिँ 12% छुट गरेर दिँदा चाहिँ यति भयो भनेपछि हामीले चाहिँ कति छुट दियो त्यो चाहिँ निकाल्नु पर्यो। हामीलाई चाहिँ धेर भएको छ, त्यो भएर अब हामीले सूत्र लगाएर हिसाब गर्छौँ। यहाँ अङ्कित मूल्य भनेको चाहिँ 100% बराबर वाट भनेर चाहिँ हामीले राख्यौँ। 12% छुट हामीले चाहिँ यहाँ चाहिँ अङ्कित मूल्य चाहिँ निकाल्नु पर्ने छ। 12% चाहिँ छुट दियो, छुट पछिको मूल्य चाहिँ कति दियो त हामीलाई 100 माइनस 12% गर्दा चाहिँ हाम्रो चाहिँ 88% चाहिँ भयो। यो चाहिँ छुट पछिको मूल्य भनेको चाहिँ 100 मा चाहिँ कति पर्सेन्ट छुट दियो त हामीलाई 12%। त्यो भएर चाहिँ हाम्रो चाहिँ 100 माइनस चाहिँ 12% भएको र त्यो भएपछि चाहिँ हाम्रो चाहिँ 88% भयो। अब 88% बराबर चाहिँ कति भयो त हाम्रो 1320। यो चाहिँ 88% को चाहिँ 1320 भयो। अब चाहिँ हामीलाई चाहिँ कतिको निकाल्नु छ त, यसको चाहिँ 100% चाहिँ कति हो त 88% त 1320 भयो भन्ने थाहा भयो हामीलाई। भनेपछि अब हामीले चाहिँ 12% निकाल्नु पर्यो भनेको 100% राख्ने। 100% बराबर चाहिँ 1320 बाई 88% भनेको चाहिँ यो त तल गयो, हाम्रो चाहिँ यता गुणनमा छ भने उता जाँदा भागमा गयो, इन्टु 100 को 100। यो चाहिँ
सूत्र हुन्छ। यो चाहिँ तपाईँहरूले सूत्र लाउन सिक्नु पर्यो। सूत्र भएपछि चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ है त। यो चाहिँ सूत्र गरेपछि चाहिँ हाम्रो चाहिँ काटकुट पारेर एन्सर आउँछ। अब चाहिँ हामीले चाहिँ अङ्कित मूल्य बराबर चाहिँ 1320/88 × 100 छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 1320 × 100 गर्ने र भागामा चाहिँ 88 गर्दा चाहिँ हाम्रो चाहिँ राइट एन्सर चाहिँ 1500 आउँछ। अत हाम्रो चाहिँ 1320 को सामान दिएको थियो 12% छुट गरेर भने कुनै वस्तुको 12% छुट पछिको मूल्य 1320 रहेछ भने अङ्कित मूल्य निकाल्नुहोस् भनेको छ। अत त्यो वस्तुको अङ्कित मूल्य चाहिँ 1500 रहेछ भनेर चाहिँ तपाईँहरूले लास्टमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो सम्बन्धी दुईवटा हिसाब सिकाएँ मैले। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो भने ठ्याक्कै एक लाइक गर्नु होला। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। यस्तै हिसाब चाहिँ अर्को भिडियोमा ल्याएर मैले बुझाउने कोसिस गर्ने नै छु। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।